Ethan, sir, how is your feeling? Yes, way too cold, right? Tension
यो घोडाले त कस्तो दिक्क लागिसक्यो होला, खो कति हिँड्नु हेरे एउटै बाटो भन्ने, यहाँ एउटै यो पोखरी मुला भन, तिमीहरूको एक्सपिरियन्स भन, सिर्फमा डर लाग्छ यति सालाई बाइक कुदाए जस्तो भयो अरे हौ, तिमीलाई के भयो अरे, तिमीलाई प्लेनमा चढ्यो जस्तो होइन यहाँ आऊ त यहाँ म यहाँ छायामा कस्तो बब्बाल देखिन्छ यहाँ हेर त दुइटा छाया अब यसलाई एडिट गरेपछि त बब्बाल experience is about to be very scary. I'm first of all.